म त पहिला पनि चढेको दिदी त चढ्नु भएन भन्दिन्थ्यो नि त सायद हल्का दिदीलाई चाहिँ डर लाग्यो कि ए ऐसलो फलिरहेको रहेछ नि यहाँ पहिलो अँ हो रहेछ ऐसलो नै ऐसलो यहाँनिर त कस्तो जाडो रहेन रहेछ नि है शीतल हावा आउने गर्मी गर्मी नै रहेछ उता दार्जिलिङमा चाहिँ हल्का जाडै थियो ए उयो पुल आउँछ नि अब त्यहाँ भन्नुभएको हजुरहरूले हजुर के पो भन्नुभयो के भन्छ यहाँनिर बोट गरेको चाहिँ कति छ चार्ज हजुर अनि त्यसमा चाहिँ कति चारजना बस्नु पाउने कि सिङ्गल पर पर्सनको चाहिँ 200 हो टु सिटर ए सिकारामा तपाईँको चलाउनु हुन्छ त्यहाँ
तपाईले पैडल चाहिँ गर्न पर्दैन त्यसमा अ हत भएको हुन्छ राम्रो हुन्छ दिदी ऊपर आउँदै हुनुहुन्छ कस्तो लाग्दैछ दिदी डर लाग्यो टुलमामी पनि आउनु भएछ पर हेर्नुहोस् न टुलमामी नि आउनु भएछ ए हस् हुन्छ ल अब हाम्रो फुल राइडै हुन्छ है दाइ ए हस् हुन्छ हस् हुन्छ अब चढिसक्यो त हजुर अब फेरि फेरि यहाँ अलिक आइँदैन अब आयो भने पनि अब पछि कहिले हो कहिले हस् हुन्छ आउनुहोस् हेलो बाबा ऊ पर मामा र बहिनी त्यहाँनिर पनि कलरफुल कलर घरहरू भएर कस्तो राम्रो देखेको होम डाँडा यो एरियालाई अन्त त्यहाँ पुरानो राख्छ ए उयो रुखभित्रको मन्दिर मन्दिर ए के भयो पछाडिको कुरालाई त कराउनु थाल्यो त यतातिर चाहिँ यो रुखहरू पनि कति राम्रो हो यो बिरालो त फाटै काट्यो छ्या कत्रो बलियो बिरालो रहेछ भन्नुहोस् त ल भिडियोमा प्लुटो कस्तो राम्रो रहेछ हस् प्लुटोमा चढिरहेको छु म ए 9-10 बजीदेखि स्टार्ट भएर 5:30 क्लोज यहाँनिर मान्छे जहिले बिजी हुन्छ कि अब चाहिँ हाम्रो फर्स्ट राइड इन भइसक्यो यहाँसम्म यहाँ मामा ठुलोमी पनि आउँदै हुनुहुन्छ सानी तिमी कता गएको कसको घर गएको अरे दादा दिदीको घर हाम्रो घर जाने काका र बिटाको पुर यस्तो दुःखले गइरहेको छौँ अटो चढेर गर्मी न गर्मी छ अब फेरि अर्को चेन्ज गर्ने अटो अब त बेलुका भइसक्यो घाम पनि अस्ताइसक्यो हामी चाहिँ फर्किएको तपाईँहरूको यात्रा कस्तो भयो भनिदिनुहोस् न दिदीको कस्तो भयो तपाईँहरूको यात्रा तपाईँहरूको यात्रा कस्तो भयो भनिदिनुहोस् न मामाजी त्यता फर्केर भनिदिनुहोस् न यात्रा चिसो तातो नरम नरम भयो ओभरअल रमाइलो भयो है हस् ल धन्यवाद